सदा चाहिँ आज पनि स्वागत छ साथीहरु यहाँहरु सबैजनालाई आजको भिडियोमा। आज मैले यहाँहरुलाई कलेजो फ्राईको रेसिपी लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला। त आउनु साथीहरु भिडियो सुरु गरौँ फटाफट। भिडियोमा देख्न सक्नुहुन्छ साथीहरु मैले चाहिँ यसको इन्ग्रेडियन्टको लागि लिएको छु हरियो प्याजको पत्ता, लसुन, खुर्सानी, त्यस्तै गरेर एउटा टमाटर र यसरी नै अब हामी यो सबै कुराहरुलाई काटेर मसिनो गरेर रेडी बनाउँछौं। र यहाँ देख्न सक्नुहुन्छ साथीहरु हामीले कलेजोलाई पनि सानो ठिक्कको पिस पारेर काट्न सुरु गरिसकेको छौं। कलेजो काट्ने काम पनि सकिसकेको छ अब। साथीहरु अचम्ममा परिरहनु भएको होला यो कसरी पकाएको कलेजो। सुरुमा त प्याज लसुन सुरुमा हाल्ने हो त भन्ने लागिरह्यो होला तपाईहरुलाई। तर सुरुमा प्याज लसुन हाल्यो भनेदेखि डढ्ने सम्भावना हुने भएकोले गर्दाखेरि हामीले यसलाई हाफ पाकिसकेपछि मात्रै आधी जति पाकिसकेपछि मात्रै अनि हामी त्यो अघि काटेको इन्ग्रेडियन्ट्सहरु हाल्ने छौं। साथीहरु अब यसलाई हामीले एकैछिन छोप्दै पकाउँदै अनि झिक्दै चलाउँदै गर्दै हामी यसलाई पकाउँदै जाने छौं।
कलेजो पाक्दैछ यहाँ। यसको प्रतीक्षामा हामी चाहिँ बसिरहेको छौँ। अब 5-10 मिनट पछाडि त रेडी पनि भइहाल्छ। कलेजो अब आधी लगभग पाकिसकेको छ। अब एकैछिन यसलाई थोरै अति राम्रोसँग पाकिसकेको नभएको भएर यसलाई एकैछिन फेरि छोडिदिँदैछु मैले। अब 2 मिनट छोडे पछाडि यसलाई म फेरि निकाल्छु र अनि बाँकी प्याज यो धनियाँहरू के खोर्सानीहरू अनि बल्ल हाल्छु। ल साथीहरू अब चाहिँ भने फाइनली कलेजो तयार भइसकेको छ।